नमस्कार म तेज प्रसाद कापले आज म कक्षा आठको नेपाली विषयको पाठ्य पुस्तकमा समावेश गरिएको व्याकरणको विषय कालका पूर्ण पक्षहरू लिएर यहाँ उपस्थित भएको छु ल त लागौँ है कक्षा त आजको हाम्रो विषय रहेको छ व्याकरण अन्तर्गत कालका पूर्ण पक्ष आज हामीले कालका विभिन्न प्रकार मध्ये पूर्ण पक्ष हेर्नेछौँ त कालका पूर्ण पक्षलाई स्पष्ट पार्न म तपाईँहरूलाई सबैभन्दा पहिला यसमा रहेर म केही वाक्यहरू देखाउने छु सबैभन्दा पहिला त वाक्यहरू गर्नुभन्दा अगाडि कालका पूर्ण पक्ष अन्तर्गत के, का के के पर्दा रहेछन् त त्यो कुरा पनि एकचोटि चर्चा गरिहालौँ है त है पहिला त रहेको छ पूर्णभूत अनि यसै गरी पूर्ण वर्तमान र नम्बर तिनमा अन्तिम रहेको छ पूर्ण के हुन्छ होला भन्नुहोस् त भविष्य त यी रहे कालका पूर्ण पक्ष अन्तर्गत यसका प्रकारहरू है त अब अब लागौँ विषयतिर म एउटा अनुच्छेद लेख्न गइरहेको छु सबैभन्दा पहिला जस्तै मैले खेतमा काम गरेको थिएँ मेरा साथीहरू पनि त्यही आएका थिए हामीले कुराकानी गरेका थियौँ साथीहरू घरतिर गएका छन् आमा पनि खाजा लिएर आउनु भएको छ भोलि पनि हाम्रो परिवारले खेतमा काम गरेको हुनेछ त मैले यहाँ तपाईँहरूलाई एउटा अनुच्छेद लेखेर देखाएँ यहाँ रहेका वाक्यहरूमा सबैभन्दा पहिला हामीले क्रियापदको पहिचान गरौँ है त के के हुन् क्रियापद म रेखाङ्कन गरेर देखाउँछु तपाईँहरूलाई हेर्नुहोस् त मैले खेतमा काम गरेको थिएँ पहिलो क्रियापद हो यसै गरी दोस्रोमा आएका थिए अनि तेस्रोमा गरेका थियौँ साथीहरू घरतिर गएका छन् अनि आमा पनि खाजा लिएर आउनु भएको छ अर्को क्रियापद अनि गएर अन्तिममा रहेको छ गरेको हुनेछ त यी रहे क्रियापद त क्रियापदले समयलाई वर्णन गरिरहेका हुन्छन् त यी क्रियापदले के कुरा बताइरहेका छन् होला त हेर्नुहोस् त हामीले शीर्षकमै सुरुवातमै भनेका छौँ पूर्ण पूर्ण भनेको के त पुरा भएको जस्तो अपूर्ण भनेको पुरा नभएको अनि पूर्ण भनेको पुरा भएको वाक्य पुरा भएको बुझाउने कालको पक्ष के हो त पूर्ण हो अब यसमा पनि हामीले जुन तिनवटा यसका प्रकारहरू भन्यौँ नि हेर्नुहोस् त यहाँ पूर्णभूत तिनवटा जुन हामीले कुरा गऱ्यौँ पूर्णभूत वर्तमान पूर्ण वर्तमान अनि पूर्ण भविष्य त यिनले दिने अवस्था पनि फरक फरक हुन्छन् भन्नुको तात्पर्य भूत भन्ने बित्तिकै बितेको समय हो बितेको समय भइहाल्यो वर्तमान भन्ने बित्तिकै चलिरहेको समय भयो भविष्य भनेको आउने समय भयो सजिलो छ पूर्ण भूत भनेपछि बितेको समयमा काम पुरा भएको बुझाउने समय भयो अनि वर्तमान भनेको अहिले वर्तमान समयमा काम पुरा भएको भन्ने अर्थ लगायो यसलाई हामीले फेरि एक एक गरेर हेर्नेछौँ त प्रस्तुत पहिलो वाक्यमा रहेको क्रियापदले गरेको मैले खेतमा काम गरेको थिएँ यसले अपूर्ण भूतकाल बुझाएको छ बितेको समयमा काम पुरा भइसकेको अवस्था बुझाउने क्रियापदको रूपलाई हामी के भन्छौँ पूर्ण पक्ष भन्छौँ त मैले यहाँ जति पनि तपाईँहरूलाई रेखाङ्कन गरेर देखाएँ यी क्रियापद पूर्ण पक्षका हुन् भनेर पहिला कुरा बुझौँ है त त्यसो भने अब पूर्णभूत पुनवर्तमान र पूर्ण भविष्य कसरी हुन्छ त्यतातिर लागौँ है त पहिलो एक नम्बरमा लेखौँ पूर्णभूत त म तपाईँहरूलाई केही उदाहरणहरू देखाउँछु यसमा पहिला जस्तै हेर्नुहोस् एक नम्बर भनौँ है त म रोएको थिएँ हेर्नुहोस् है पहिलो वाक्य यसै गरी दोस्रो वाक्य पनि हेरौँ उसले परीक्षा दिएकी थिर्नुहोस् है अनि अर्को पनि उदाहरण हेरौँ रामले चिठी लेखेको थियो है अन्तिम एउटा भएकै पनि हेरौँ उनीहरू मामा घर गएका थिए त मैले यहाँनिर चारवटा उदाहरणहरू पेस गरेँ है त मैले चारवटा उदाहरणहरू यहाँ पेस गरेँ यहाँ पनि सबैभन्दा पहिला क्रियापदको पहिचान गरौँ है त म रोएको थिएँ पहिलो क्रियापद उसले परीक्षा दिएकी अर्को क्रियापद रामले चिठी लेखेको थियो अर्को क्रियापद उनीहरू मामा घर गएका थिए अर्को क्रियापद त यी क्रियापदले पूर्ण भूतकाललाई बुझाएका छन् त के भनियो त पूर्ण भूतकाल बितेको समयमा काम पुरा भएको बुझाउने समयको अवस्थालाई हामीले के भन्यौँ त पूर्णभूत भन्यौँ एकचोटि फेरि बितेको समयमा काम सम्पन्न भएको अथवा पुरा भएको बुझाउने क्रियापदको रूपलाई अथवा त्यो समयलाई हामीले के भन्यौँ पूर्णभूत भन्यौँ रोएको थिएँ बितेको समयमा काम पुरा भएको रोएर सकिएको दिएकी कि थिएँ दिने काम सकिएको थियो लेखेको थियो लेखेर सकिएको थियो है अनि गएका थिए जाने काम पुरा भएको थियो कहिले त बितेको समयमा त्यसो हो भने पूर्ण भूतकाल कसरी बन्छन् त अब त्यतातिर लागौँ है त हेर्नुहोस् है मैले यहाँ पूर्ण भूतकाल बनाउने क्रियापदहरू कसरी बन्छन् भन्ने कुरा तपाईँहरूलाई बताउँदैछु सबैभन्दा पहिला पूर्ण भूतकाल बनाउनको लागि धातुमा है अब यहाँ प्रश्न उठ्छ धातु भनेको के हो हेर्नुहोस् त धातु भनेका सुत उठ गर गरी के हुन् त धातु हुन् अथवा क्रियाको मूल रूपलाई हामी के भन्छौँ धातु भन्छौँ त यिनी यी धातुहरूमा यी धातुहरूमा विभिन्न किसिमका प्रत्येहरू लगाएर हामीले के बनाउँछौँ यस्ता खालका क्रियापदहरूको निर्माण गर्छौँ जुन हामीले यहाँ बनाएका छौँ हेर्नुहोस् त है त अब यहाँ माथि जाउँ धातुमा हामीले के के लगाउँछौँ हेर्नुहोस् त ए को लगाउँछौँ अवस्था हेरेर धातुमा अथवा एका लगाउँछौँ प्रत्युनि अथवा एकी लगाउँछौ धातुमा के लगाउँछौँ एक एका एकी लगाउँछौँ यति गरेपछि के बन्छ त्यो धातु पूर्ण बन्छ अनि यसमा हामीले के पनि जोड्छौँ भूतकाल बुझाउने सहायक क्रिया जोड्छौँ सहायक क्रिया जोड्छौँ अब भूतकाल बुझाउने ती सहायक क्रियाहरू के के हुन् त कुरा त उही नै हो जुन हामीले सामान्य भूतकाल बनाउँदा प्रयोग गरेका थियौँ एौ यो, यो ए आदि यस्ता सहायक क्रिया लगाएर हामीले के बनाउँछौँ पूर्ण भूतकाल बनाउँछौँ हेर्नुहोस् है त दोस्रो नम्बरको वाक्य उसले परीक्षा दिएकी थिए कसरी बनाउँ त हेर्नुहोस् त म देखाउँछु यहाँ धातु के छ पहिला हेर्नुहोस् दिएकीमा ल भन्नुहोस् त के छ धातु धातु दि धातु छ दिनु अर्थमा यसमा के लगाइयो कर्तालाई हेरेर स्त्रीलिङ्गी बनाइएको छ अथवा एक अथवा एकी लगाउन सक्छौँ यहाँ के लगाइयो एकी लगाइयो है र यही उसँग मिल्ने भूतकालको क्रियापद लगाइयो ई प्रत्यय लगाइयो यसरी हामीले के बनायौँ त पूर्ण भूतकाल बनायौँ है ल पहिलो विषय सिद्धिएको छ अब लागौ अर्को विषयतर्फ यसलाई दुई नम्बर भनौँ दुई नम्बरमा पूर्ण वर्तमान त पूर्ण वर्तमान कालका पनि केही उदाहरणहरू हेरौँ है त हामीलाई जति धेरै उदाहरण दियो उति धेरै स्पष्ट हुन सक्छौ हामी यसलाई पनि एक नम्बर भनौँ तिमीले खेल खेलेका छौ सिगरी नम्बर दुईमा हामीले गाडी चलाएका छौँ है यसै गरी अर्को नम्बर पनि हेरौँ मैले समाजलाई बुझेको छु अन्तिम हेरौँ मन्दिर नजिकै स्कुल रहेको छ त यहाँ मैले चारवटा उदाहरणहरू देखाए यहाँ पनि सबैभन्दा पहिला क्रियापदको पहिचान गरौँ हेर्नुहोस् त पहिलो वाक्यमा के छ खेलेका छौ दोस्रो वाक्यमा चलाएका छौ तेस्रो वाक्यमा बुझेको छु र अन्तिम वाक्यमा रहेको छ यी के हुन् त क्रियापद हुन् यी क्रियापदले पुनःवर्तमान काललाई व्यक्त गरिरहेका छन् त्यसो भने पूर्ण वर्तमान काल कि भनेको के त पूर्ण भनेको त बितेको भनि नै हाल्यौँ हामीले अघिल्लो पूर्ण भूतमा पनि अब वर्तमान भनेको के त चलिरहेको समय अहिले काम पुरा भएको भन्ने अर्थ बुझाउने समयलाई अथवा क्रियापदलाई हामी के भन्छौँ पूर्ण वर्तमान काल भन्छौँ त्यसो भने यी कसरी भन्छन् त अब त्यतातिर लागौँ है त धातुमा उनी हो कुरा त हामीले पूर्ण बनाउनका लागि एको अथवा एका एकी यो एक एकाएकी कस्तो अवस्थामा आउँछ भने फेरि नजुकिनु होला एको पुल्लिङ्गमा एकी स्त्रीलिङ्गीमा र एको र एकीको बहुवचनमा हामीले के को प्रयोग गर्छौँ एकाको प्रयोग गर्छौँ है र यसमा हामीले के लगाउँछौँ सहायक क्रिया लगाउँछौँ हामीले के लगाउँछौँ सहायक क्रिया लगाउँछौँ त ती सही क्रिया भनेका के के हुन् त अब हेर्नुहोस् त वर्तमान काल बुझाउने छु छ आदि आदि यस्ता प्रत्ययहरूले वर्तमान काललाई बताइरहेका हुन्छन् अब हेर्नुहोस् न म यहाँनिर दिएको तेस्रो वाक्यमा कसरी बनेको छ यही सूत्र अनुसार म छुट्याएर देखाउँछु हेर्नुहोस् है जस्तो धातु दियो बुझ बुझ धातु दियो बुझ धातुमा के लगायो ए को प्रत्यय लगाइयो पूर्ण बनायो यसले अनि के गरियो त अर्को सहायक क्रिया लगाइयो छु छु लगाइयो अब यो कर्तालाई हेरेर महत्त्वपूर्ण हुन्छ कुन लाग्छ भन्ने कुरा है यसरी पूर्ण वर्तमान काल भन्छ वर्तमान कालले अहिले काम सकिएको भन्ने अर्थलाई व्यक्त गरिरहेको हुन्छ है त लाग अर्को विषयतिर आजको अन्तिम विषय यसलाई तिन नम्बर भनौँ तिन नम्बरमा रहेको छ पूर्ण भविष्य त पूर्ण भविष्यलाई स्पष्ट पार्न पनि म तपाईँहरूलाई केही उदाहरणहरू देखाउँछु जस्तै रामको कुरामा सहमत भएको हुनेछ है पहिलो वाक्य यसै गरी दोस्रो वाक्य पनि हेरौँ एक महिनापछि हामी पोखरा गएका हुनेछौँ यसै गरी तेस्रो नम्बरमा हेरौँ म ल काट्नु होला अर्को वर्ष म कक्षा नौमा पढेको हुनेछु है त्यसै गरी अन्तिम एउटा वाक्य हेरौँ उनीहरू सुतेका हुनेछन् त मैले यहाँ चारवटा उदाहरणहरू पेस गरेँ यहाँ पनि सबैभन्दा पहिला क्रियापदको पहिचान गरौँ हेर्नुहोस् त भएको हुनेछ पहिलो क्रियापद गएका हुनेछन् अर्को क्रियापद पढेको हुनेछौँ अर्को क्रियापद अनि हुनेछन् यहाँ अर्को क्रियापद हो त प्रस्तुत क्रियापदले पूर्ण भविष्यकाललाई बताइरहेका छन् त पूर्ण भविष्यकाल भनेको के होला आउँदै गरेको समयमा काम पुरा भएको बुझाउने समयलाई अथवा क्रियापदलाई हामी के भन्छौँ पूर्ण भविष्य भन्छौँ त कसरी बन्छ त पूर्ण भविष्य म देखाउँछु हेर्नुहोस् है कुरा त उही नै हो यसमा पनि हामीले धातुमा पूर्ण बनाउनको लागि अगाडि नै भन्ने झैँ गरी एक अनि एकी लगाउने र यसमा हामीले के लगाउँछौँ सहायक क्रिया जोड्छौँ ती सहायक क्रियाहरू के के हुन् त अब यहाँ प्रश्न उठ्छ ल हेर्नुहोस् ती सहायक क्रिया भनेका ने छु ने छौँ छन् आदि आदि सहायक क्रिया हुन् त यस्ता सहायक क्रियाले यस्ता सहायक क्रियाले भविष्यकाललाई बताइरहेका हुन्छन् त पूर्ण भविष्यकालले के बताउँदो रहेछ भन्नुहोस् त ल एकचोटि आउने समयमा काम पुरा भएको बुझाउने समयको अवस्थालाई हामीले पूर्ण भविष्यकाल भन्यौँ है त आजको म अन्त्य अन्त्यमा आइसकेको छु आज मैले तपाईँहरूलाई कालका पूर्ण पक्षहरू पढाएँ र कालका पूर्ण पक्ष अन्तर्गत तिनवटा विषय पूर्णभूत पुनवर्तमान र पुन भविष्यको बारेमा छलफल गरेँ कसरी बन्दा रहेछन् ती क्रियापदहरू भनेर पनि देखाएँ त अबको अन्त्यमा म तपाईँहरूलाई गृह कार्य दिन चाहन्छु गृह कार्य र प्रश्नले भन्छ कोष्ठकमा दिइएको धातु र सङ्केतको ताले खाली ठाउँ भर्नुहोस् त एक नम्बर प्रश्न भनौँ क भनौँ है त यसलाई भीमसेन थापाले धर हरा धातु दियो बनाऊ अनि बनाउने भन्यो पूर्ण आभूत पहिलो वाक्य अनि ख नम्बरमा भनौँ रमाले कपडा धातु दियो धो अनि बनाउने भन्यो पूर्ण वर्तमान अनि ग नम्बरमा भनौँ उसले कविता अनि धातु दियो लेख अनि बनाउने भन्यो पूर्ण भविष्य है र यो प्रश्न छात्राहरू चौरमा धातु दियो खेल अनि बनाउने भन्यो पूर्ण भूत त मैले यहाँ प्रश्नहरू दिएको छु चारवटा यी प्रश्नहरू गर्नुहोला त आजको विषयको अन्त्यमा म पत्रचारका लागि इमेल ठेगाना दिन चाहन्छु हाम्रो इमेल ठेगाना रहेको छ लर्निङ एट डियरवर्क डट इडियु डट एनपी त यस ठेगानामा तपाईँहरूले आफ्ना समस्या अथवा सल्लाह अथवा कुनै सुझाव भएमा हामीलाई इमेल गर्न सक्नुहुनेछ हस् त आजलाई यति नै धन्यवाद